आज राष्ट्रिय शक्ति निर्माण गर्ने एमालेको उद्देश्य, देशका निम्ति काम गर्ने एमालेको उद्देश्य र त्यस्तो राष्ट्रिय शक्ति बन्न नदिएर नेपाललाई छिन्न भिन्नको स्थितिमा अहिलेका हेर्नुहोस् त मन्त्री हो के का मन्त्री हुन्, कस्ता मन्त्री हुन्, कस्तो गठबन्धन हो यो खालको। यस्ता कुराहरूबाट हामी देश बनाउन सक्दैनौँ। एउटा नीतिमा देश चल्नुपर्छ, एउटा विचारमा देश चल्नुपर्छ, एउटा सङ्गठनले नेतृत्व गर्नुपर्छ। दसतिर फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, त्यस्ताले कहाँ पुर्याउँछन् देश, देशको रथ कता जाने? दसजनाले दसतिर तानेको छ, दसवटा पार्टी बनाएको छ, दसवटा तानेको छ, कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा दुईवटा सिट आयो, एमालेका विरुद्ध बोले, मन्त्री भए, जान्नु तान्नु केही पनि पर्दैन। एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। अब यस्तो ठाउँमा हामीले देश बनाउने अभिभारा बोकेका छौँ भने हरेकको उत्थानका लागि सक्रिय हुने र हरेकका बिचको अनेकता बिचको एकता, त्यसबाट हामीहरू अगाडि बढ्ने। नत्र भने हाम्रो जस्तो सानो देश अस्तित्व जोगाउन गाह्रो पर्छ, नेपाली एक भएनौँ भने। त्यस कारण मुख्य कुरा नेपाली एक हुनुपर्दछ, एक उद्देश्यमा, एक गन्तव्यमा, एक गन्तव्यतर्फ, एउटा मार्गमा, एउटा बाटोमा, एउटै लय, एउटै ताल, एउटै सुरमा हामी अगाडि बढ्नुपर्छ। तब मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ, देश जोगाउन सक्छौँ, विकास गर्न सक्छौँ। यसकारण यसका लागि राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्छ, जसबाट एमाले एक्लैले मज्जाको बहुमत ल्याउन सक्छ। यहाँ वामपन्थी एकता, वामपन्थी एकता अस्ति भर्खर हामीले गरेर हेरेनौँ, वामपन्थी एकता कुहेका ढोडाका लौरा टेक्न खोजेनौँ हामीले। यहाँ प्रधानमन्त्री खुवाइयो, डोणमा प्रधानमन्त्री खाँदैछ होला भने त उतापट्टि गएर एउटा पत्रिकाले यसो निकालेछ, अङ्कमाल गरेको मुख उतापट्टि फर्काएको, उतापट्टि थुतुर्नु यति लामो पसार मैले यसो हेरेँ, पत्रकारले पनि बुझेकै रहेछ। हामीलाई त थाहा थियो नै, तर पत्रकारले पनि बुझेकै रहेछ, अङ्गालो मसँग मारेको छ, मुन्टो उतापट्टि फर्काएको छ, उता थुत्नु यति पसारेको छ।